नमस्कार, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज कार्तिक 2 गते च्याउ उत्पादनको लागि यहाँ मेरो फार्ममा आज परालको कटाई भइरहेको छ। तपाईले भिडियोमा हेरिराख्नु भएको छ, यो पराल काटेर हामीले अब यसलाई केमिकल मेथडले उपचार गरेर हैन स्टरलाइज गरेर च्याउ उत्पादन गर्ने छौ। त्यसबारे सानो भिडियो मैले तपाईको लागि बनाएको छु। उमालेर भन्दा पनि हामीले केमिकल मेथडले कसरी गर्ने भन्दाखेरि यस भिडियोमा छ। सबैभन्दा पहिला हामीले यो भुसालाई बोरा जालीवाला बोरामा यसरी भरेर पानी यसमा हाल्नु पर्छ। 1-1.5 घण्टासम्म भित्र भएको सबै किराहरू भयो, फोहोर मैलाहरू भयो सबै बगेर जाने गर्दछ हैन। हेर्नुस्, यसरी हामीले गर्नु पर्छ। त्यसपछि हामीले यसमा 50 लिटर पानीमा कार्बन डाइजिम भन्ने एउटा यो केमिकल हो, यो हामीले भेटनरीमा सजिलै पाइन्छ। कार्बन डाइजिम यसको हेर्नुस् है, कार्बन डाइजिम 50% छ। विवास्टिन भविस्टिन जे भने पनि पाइन्छ। यसलाई हामीले 50 लिटरमा 20 ग्राम जति यसमा हाल्ने, हालेर राम्रोसँग मिक्स गर्नु पर्दछ। यसलाई मिक्स राम्रोसँग गरेर त्यसपछि माथिबाट हामीले एउटा केमिकल अझै हुन्छ, त्यसको नाम हो फर्मालिन। त्यो पनि हाम्रो यो भेटनरीमा पाइन्छ सजिलै। अब यसरी हामीले यसमा हालेर फर्मालिन हाम्रो 20 ml जति हालेर यसमा राम्रोसँग घोल्नु पर्दछ। यो हाम्रो फर्मालिन हो, हेर्नुस्। यो फर्मालिन सजिलै पाइन्छ भेटनरीमा। हामीले यो केमिकल मेथडबाट गर्दाखेरि हाम्रो हैन स्वास्थ्यमा कुनै पनि असर पर्दैन। यो हाम्रो एउटा केमिकल मेथड गर्नु भन्नाले यो भुसामा भएको कीटाणु भयो हैन, सानो सानो मसिना किराहरू मार्ने काम गर्छ यसले। यसले हाम्रो स्वास्थ्यमा कुनै पनि असर पर्दैन र प्रोडक्सन पनि यसमा राम्रो प्रोडक्सन हुन्छ। जस्तै हामीले उमालेर गरिन्छ त्यस्तै यसमा राम्रो प्रोडक्सन हुन्छ र लङ टाइमसम्म यसले प्रोडक्सन राम्रो दिन्छ। यसरी हामीले राम्रोसँग अब यसलाई हाम्रो घोलिसकेपछि यसमा भुसा हामीले हालिने गरिन्छ। भुसालाई राम्रोसँग खादी खादी हाल्नु पर्दछ। हुन त दुईटा मेथड छ हैन, एउटा उमालेर हैन स्टरलाइज गरिन्छ अनि अर्को हाम्रो केमिकल मेथड हो। उमालेर पनि हामीले किरा नै मारिन्छ, कीटाणु मारिन्छ, यसमा भएको सानो सानो किराहरूलाई मारिन्छ। त्यस्तै हामीले फर्मालिन र कार्बन डाइजिमको युज गरेर पनि हामीले किरा नै मार्ने हो। यसमा हाम्रो कुनै स्वास्थ्यमा कुनै पनि असर पर्दैन। हामीले यसलाई राम्रोसँग खादी खादी हाल्नु पर्दछ। यसमा अब राम्रोसँग हामीले खादिसकेपछि यसलाई हामीले प्लास्टिकले यसको ड्रमको माथिको मुखलाई राम्रो प्लास्टिकले सफा प्लास्टिकले बाँधिनु पर्दछ। किनभने भित्रको केमिकलहरूको ग्यासले गर्दा यहाँको भित्रको कीटाणुहरू मर्ने गर्दछ हैन। राम्रोसँग बाँध्नु पर्दछ, घुमाएर एकदम बलियो गरेर। आजको लागि यति मात्रै भिडियो, यो पार्ट 1 मा यति मात्रै। अब अर्को नयाँ पार्ट 2 मा तपाईले यो भुसालाई निकालेको र सुकाको र भर्ने सम्मको भिडियो हेर्नु हुन्छ। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। नयाँ नयाँ जानकारीको लागि अनि च्याउको बारेमा केही जानकारी चाहियो भने तल फोन नम्बर दिएछ, त्यसमा सम्पर्क गर्नु होला। धन्यवाद।